वेलकम टु माई च्यानल सबैलाई नमस्कार। आज जति पनि यहाँ राकुतेनको क्रेडिट कार्ड लिनु भएको छ उहाँहरूको लागि चाहिँ एउटा विशेष इन्फर्मेसन भिडियो रहेको छ। र राकुतेन क्रेडिट कार्ड तपाईसँग छ भने चाहिँ तपाईँले फ्रीमा तपाईँको राकुतेन पोइन्ट आइरहेको होला, सायद कतिजना थाहा होला नहोला होइन। सो त्यो राकुतेन पोइन्ट चाहिँ कसरी युज गर्ने भन्ने चाहिँ म एउटा भिडियो बनाइरहेको छु। सो तपाईँको यदि पोइन्ट आएको छ भने चाहिँ तपाईँको सुरुमा जानुपर्ने साइट चाहिँ कुन हो भने राकुतेन यो साइटमा जानु होला है। rakuten.co.jp भन्ने साइट छ, त्यसमा गएर तपाईँले अनलाइन सपिङ गर्नुहुन्छ। त्यो पोइन्टहरू चाहिँ त्यहाँबाट तपाईँको युज हुनसक्छ, युज हुन्छ। त्यो तपाईँलाई यो साइटमा गइसकेपछि त्यहाँबाट तपाईँको सपिङहरू गर्न मिल्छ होइन। rakuten.co.jp मा यसमा जानु होला। अनि यो तपाईँको यो राकुतेनको साइटले चाहिँ तपाईँको यो गुगल क्रोमबाट खोल्नु भने चाहिँ तपाईँलाई अटोमेटिकली तपाईँलाई गुगल क्रोमले चाहिँ यो जापानिज साइटलाई अटोमेटिक यसले इङ्ग्लिसमा कन्भर्ट गरिदिन्छ। सो यसमा इङ्ग्लिस ट्रान्सलेसन हुन्छ, त्यही भएर एकदम सर्चिङको लागि चाहिँ गुगल क्रोमबाट खोल्नु होला यो साइटलाई होइन। अनि यो साइटलाई खोलेपछि तपाईँको यहाँ यो लगइन गर्ने पर्ने हुन्छ। तपाईँको राकुतेनको यो युजर नेम र तपाईँको सुरुमा आउँदाखेरि आइडी र युजर नेम के छ, आइडी र पासवर्ड, त्यो पासवर्डलाई लगाएपछि यहाँ यो खुल्छ। अनि यहाँ तपाईँको सपिङ गर्न मिल्छ। यो मेरो पोइन्ट अहिले कति आएको छ भने यहाँ पोइन्ट यसरी हेर्न मिल्छ। यो अहिले मेरो कति छ भने 3126 पोइन्ट आएको छ। यो चाहिँ तपाईँले यो लिमिटेड टाइमसम्म लागि हुन्छ सबैजनाले यहाँ हेर्नु होला है। यो लिमिटेड टाइम भनेको यो 3114 रुपियाँ छ, जुन चाहिँ मेरो 6 महिना 30 चाहिँ अहिले कति छ, 6 महिना 6 तारिक भइसक्यो। 6 महिनाको 6 तारिक भयो भने चाहिँ अब यो 30 तारिकभित्र यो युज गऱ्यो भने सकिन्छ। युज गऱ्यो भने आफै यतिको अटोमेटिकली यो लस भएर जान्छ। सो त्यही भएर यो पोइन्टहरूलाई युज गर्नु सक्नुहुन्छ तपाईँले सामानहरू किन्नमा होइन। अनि यो तपाईँको यदि पुगेन भने त्यसमा तपाईँको नपुग्दाखेरिमा चाहिँ तपाईँको यो सपिङ त्यही राकुतेनको कार्डबाट क्रेडिट कार्डबाट युज गर्नु मिल्छ। सो तपाईँलाई कसरी गर्ने भन्ने कुरा म देखाइरहेको छु होइन। तपाईँको सुरुमा जानु होला, राकुतेन पोइन्ट गएको गिफ्ट कार्ड भयो होइन। मेरो अहिले कति आएको छ भने मेरो टोटल पोइन्ट अन भनेको 9000 समथिङ, यति 9104 आएको थियो। यो अरू चाहिँ मैले चलाइसकेर यति बाँकी रहेको। तपाईँको यो सुरुमा यो सर्च भन्ने बटनमा जानु होला है। यो सर्च भन्ने बटनमा गऱ्यो भने तपाईँको कुनै पनि एउटा सामान हेर्नु होला। सो मैले वाच हेरेको थिएँ, यहाँ मैले घडी किन्न लागेको छु। सो इन्डिया मैले घडी किन्न लाग्यो भने तपाईँको यहाँबाट सपिङ गर्न मिल्छ होइन। यो सबै सामान जे सामानलाई किन्नु होला, किनेपछि तपाईँको यहाँ जस्तो मैले यो कुनै एउटा तपाईँलाई डेमो देखाउँछु। मैले चाहिँ पहिले किनिसकेको छु होइन, अहिले चाहिँ खासै किन्नुपर्ने छैन। तपाईँलाई यो घडीको बारेमा देखाउँछु। अब यहाँ जानु तपाईँको यो साइडमा छ। यो साइडमा गएपछि तपाईँको यो एड टु प्रोसिजर र टु पर्चेस प्रोसिजर भन्ने छ, यो तलकोमा क्लिक गर्नु होला। अनि यो क्लिक गरिसकेपछि तपाईँको यहाँ पर्चेस प्रोसिजरमा जानु होला। त्यस पछाडि गइसकेपछि तपाईँको यहाँ छ यो युज पोइन्ट भन्ने हुन्छ। यो युज पोइन्टको ठाउँमा चाहिँ यहाँ युज अल पोइन्ट गर्नुभयो भने चाहिँ अनि अपडेट गरेर यसलाई अपडेट गर्नु होला। अपडेट गरेपछि सबै पोइन्ट अहिले जस्तो मैले यहाँ अपडेट गरेको है। अनि जस्तो अब तपाईँको कति बाँकी रह्यो भने चाहिँ 3126 रुपियाँ चाहिँ तपाईँको पोइन्ट युज भयो। अनि तपाईँले तिर्नुपर्ने गइसक्यो कति 12674 चाहिँ तपाईँले क्रेडिट कार्डबाट तिर्न मिल्छ। जस्तो अब यहाँ त्यो राकुतेन क्रेडिट कार्डबाट पनि गर्न मिल्यो। अब भएन भने तपाईँलाई यहाँबाट चेन्ज भन्ने अप्सन छ, यहाँ चेन्ज भएर तपाईँको अरू कुनै क्रेडिट कार्ड हालेर तपाईँ त्यसबाट पनि तिर्न सक्नुहुनेछ। अथवा क्यास अन डेलिभरी गर्न मिल्नेछ होइन। अब कन्भिनियबाट पनि तिर्न मिल्छ, अथवा डिफर्ड पेमेन्ट पनि गर्न मिल्ने भयो होइन। अब यहाँ कुरियर सिपिङ मेथड पनि छ। अब कुरियर सागा वा एक्सप्रेस छ, यिनीहरूलाई सिपिङ कुन गर्ने होइन। यहाँ तपाईँको डेट एन्ड टाइम कुन दिन तपाईँको सिपिङ डेलिभरी टाइम छ, यो डेलिभरी टाइम पनि यहाँ हाल्न मिल्छ। यहाँ गएर मिल्छ है। यो मैले
अगाडि नै गरिसकेको भएर चाहिँ मैले तपाईँलाई सिर्फ देखाउन मात्रै खोजिरहेको, किनकि तपाईँको यतिको लस भइरहेको हुन्छ होइन। यो लिमिटेड टाइमको लागि चाहिँ तपाईँको राकुटेन कार्ड लिँदाखेरि पोइन्ट आइरहेको हुन्छ, त्यो पोइन्टलाई युज गर्न सक्नुहुन्छ। सो त्यहीको बारेमा चाहिँ कसरी कुन साइडमा गएर चाहिँ अनि कसरी किन्ने भन्ने बारेमा चाहिँ यो भिडियो बनाइरहेको हो। सो यहाँ गएर कन्फर्म अर्डर गरेपछि तपाईँको अर्डर कन्फर्म हुन्छ होइन। यहाँ मैले अनि तपाईँको कहाँ देखाउँछ भने यो चाहिँ अहिले मैले ब्याक गरेर अहिले यो मलाई किनकि तपाईँलाई देखाउन मात्रै खोजिरहेको। यहाँ तपाईँको यो माथि चाहिँ छ, यहाँ बास्केट छ, यो पर्चेस हिस्ट्रीमा गयो भने तपाईँको यहाँ देखाउँछ त तपाईँ सामान किन्नुभएको सामानहरू है। यो मैले यो सामान स्क्यानडिक्स किनेको छु, यो माइक्रोफोन यहीबाट किने हो। यो दुईवटा सामान मैले किनेको। सो अब यदि तपाईँलाई क्यान्सल गर्नु पऱ्यो भने चाहिँ यहाँ गएर क्यान्सल गर्न सक्नुहुन्छ। सामान यो अर्डर गर्ने बित्तिकै मन परेन भने यहाँबाट कम्पेन्सेसनको लागि एप्लाई गरेर यसलाई यहाँबाट क्यान्सल पनि गर्न मिल्छ है। सो यही हो, अरू त अब खासै भएन। सो त्यही हो, तपाईँको अब राकुटेनको क्रेडिट कार्ड छ भने चाहिँ तपाईँको सपिङ त्यहाँबाट गर्ने मिल्ने भयो, त्यहाँको पोइन्ट चाहिँ यसरी युज गर्नु मिल्छ भनेर हो एउटा खासमा। सो अनि कतिजना साथीले राकुटेनको क्रेडिट कार्ड बनाउनु भएको छ भने चाहिँ मैले त्यो एउटा लिङ्क हालेको थिएँ, त्यहाँबाट चाहिँ राकुटेनको क्रेडिट कार्ड बनाएर अहिले चाहिँ 5000 कति पोइन्ट आएको छ। सुरुमा चाहिँ मैले बनाउँदा कति 2000 पोइन्ट मात्रै आएको थियो। सो त्यही हो, कसरी भन्ने त्यही हो। साइट तपाईँको राकुटेन त्यो साइडमा हानेपछि तपाईँको लगइन गरेर चाहिँ तपाईँको पासवर्डहरू युजर आइडी हाल्ने अनि त्यसपछि लगइन गर्ने है। सो त्यही हो, केही कन्डिसन भयो भने कमेन्ट बक्समा भन्नु होला, म सकेसम्म ट्राई गर्नेछु भन्नलाई। सो त्यति नै हो। थ्याङ्क यू सो मच, धन्यवाद।